आन्दोलनलाई बदनाम गराउलान्। म चाहन्छु कि मेरो पक्षमा, न्यायको पक्षमा भइरहेको यो आन्दोलनमा एकजनालाई पनि घाउ चोट नलागोस्। यदि एकजनालाई पनि घाउ चोट लागेर घाइते भएछन् भने, एकजनाको पनि अमूल्य जीवन गएछ भने, मेरो भाइ मलाई हिरासतमा बसेको भन्दा बढी पीडा हुनेछ भन्नुभयो रवि दाइले। उहाँले भन्नुभयो, रमेश भाइ मलाई यो हिरासतमा बस्नुको पीडा छैन, मलाई एउटै मात्र तनाव छ। यतिका दिनसम्म मलाई हिरासतमा राखिरहँदा सिधा कुरामा पेन्डिङ रहेका कति केसहरू रोकिसके, जेलमा राखिरहँदा कतिले कतिलाई ठगिसके, कतिको पैसा खाइसके। एउटा व्यक्ति मात्र जेलमा परेको छैन मेरो भाइ, जनताको एउटा आशा सिधा कुरा जनतासँग जेल परेको छ। त्यस्तो राष्ट्रभक्त, आफ्नो भन्दा बढी जनताको सपनाको चिन्ता गर्ने रवि लामी छानेको समर्थन गर्दा हामीलाई अन्य भक्त देख्छन् केही अलग छिनाहरू के? हामीलाई यहाँ आउनका लागि मोटरसाइकल मोटरसाइकलमा कसैले पेट्रोलको खोला बगाइदिएको हो र के? हामीलाई कसैले टिकटको खर्च हालिदिएर पैसा लगाएर यहाँ बोलाएको हो र? म आफ्नो खर्चमा आफ्नो विवेकले स्वतस्फूर्त रूपमा आएको छु र मलाई विश्वास छ तपाईँ पनि यहाँ आफ्नै विवेकले आउनु भएको छ। अनि अर्को एउटा कुरा पनि रवि दाइले भन्नुभएको छ, भाइ मासलाई भनिदिनु कि यो अवसरको कसैले पनि नाम कमाउने प्लेटफर्म बनाएर राजनीतिलाई सुपर हिट गराएर फाइदा लिन नपाउन्। कुनै राजनीतिक पार्टीको झन्डा नहोस्, नेपालको मात्र झन्डा हो। प्रहरीले घटना स्थल सिल गरेर सुरक्षित गरेको शालिग्रामको भिडियो त्यही मिडियाको हातमा किन पर्यो जसले रवि दाइको बारेमा सधैँ गलत लेख्यो? कसले सार्वजनिक गर्यो? अर्को कुरा, शालिग्रामको हत्या हो कि आत्महत्या अहिलेसम्म पोस्टमार्टमबाट सिद्ध भएको छैन। म त देख्दिनँ, तपाईँ त देख्नुहुन्छ होला, उसको शरीरमा निलदामहरू पनि देखिन्छ रे। भिडियो बनाउँदाखेरि छेउमा अर्को मान्छेको छाया पनि देखिन्छ रे। हत्या हो कि आत्महत्या भन्ने कुरा नै प्रमाणित नभई आत्महत्याका लागि उक्सायो भनेर गिरफ्तार गर्न मिल्छ? पाँच पाँच दिन म्याद थप्न मिल्छ? शङ्का छ। मलाई यस्तो लाग्छ कि ती पाँच दिन म्याद थप्ने आदरणीय न्यायमूर्तिले पनि बेलुका आफ्ना छोराछोरीसँग आँखा जुलाउन पक्कै सक्नु भएन होला। किनभने हामी साह्रै निर्दोष छ। अनि म आह्वान गर्न चाहन्छु यहाँहरूलाई, देशैभरिबाट एउटा सकारात्मक दबावको सृजना गरौँ। अराजक भएर होइन, असभ्य अभद्र भएर होइन, तपाईँहरू सचेत हुनुहोला। कहिलेदेखिको रिसिभी साथमा पल्केका अपराधीहरूले आन्दोलनलाई बदनाम गराउन सक्छन्? त्यस्तो हुन नदिउँ। हामी सभ्य तरिकाले यी सबै प्रश्नहरू राखौँ। म तपाईँहरूलाई यही आह्वान गर्न चाहन्छु। र अर्को कुरा, रविको बारेमा हिजो हामी रविको लागि यस्तो गर्छौँ र त्यस्तो गर्छौँ भनेर कुर्लिनेहरू आज कहाँ छन्? ती सेलिब्रेटीहरू आज कहाँ छन् जो रविको समर्थनमा हिजो अलि थिए? कहाँ छन् तिनीहरू? रवि जब दुःख परेको बेलामा हिजो रवि दाईको दर्शन पाउँदा पनि आफूलाई धन्य सम्झिनेहरू आज दुःख परेको बेलामा घरमा विश्राम गरेर बसेका छन्। तपाईँहरू आउनुभएको छ, आफूमा गौरव गर्नुहोला। तपाईँहरू वास्तविक युवा हुनुहुन्छ, किनकि हामी स्वतस्फूर्त रूपमा देशका निम्ति र राष्ट्रभक्त रवि लामी छानेका निम्ति आएका छौँ। र सवाल ती घरमा आराम गरेर बस्नेहरूको, मलाई अशक्त भन्छन्, वास्तविक अशक्त तिनीहरू हुन्, व्हीलचेयरको खाइदिएको। यति बेला सभ्य र भद्र तरिकाले प्रश्न गरिरहँ, त्यो दिनसम्म प्रश्न गरौँ जबसम्म हामीलाई निष्पक्ष न्याय मिल्दैन। मलाई कतिजनाले भने, तँ त्यहाँ नजा, तँ पनि सिद्धिएलास, स्वार्थीहरूसँग सोमवास काम गरेर फाइभ स्टार होटलमा दिन बिताउनुभन्दा एउटा राष्ट्रभक्तको लागि सिद्धि रुवा गर्न पर्छ। केही पनि होइन, र देशको निम्ति आजको मितिमा यदि सबभन्दा बढी राष्ट्रभक्त यो देशमा कोही छ भने, कि त प्रहरीका तल्लो दर्जाका जवानहरू, कि त रवि लामी छाने नै हो। त्यसकारणले हामीले हाम्रो आन्दोलनलाई सभ्य र भद्र तरिकाले सञ्चालन गरौँ, न्यायको माग गरौँ सभ्यतापूर्वक। म यही कामना गर्न चाहन्छु। रवि लामी छाने जिन्दाबाद! रवि लामी छाने जिन्दाबाद! हिरासतमा मलाई हाल!
रूपमा मलाई हाल रवि दाइलाई रिहा गर कि त दोषी देखाइदे कि त रवि फर्काइदे अरू हामीलाई चाहिँदैन न्याय मार्न पाइँदैन रवि लामिछाने जिन्दाबाद रवि लामिछाने जिन्दाबाद हिरासतमा मलाई हाल जय रवि लामिछाने।